हामीले जब वैदिक भनेर भन्छौँ, सनातन भन्छौँ, हिन्दू भन्छौँ, पहिलो पार्ट वैदिक भयो, त्यसको अलिकति विस्तार सनातन भयो, त्यसको अलिकति आधुनिकीकरण हिन्दुत्व हो। यसरी बुझौँ। यो तीनटा एउटै चिज होइन फेरि। वैदिक धारा जो हो, जहाँबाट हामी जुन विचारधाराबाट हामी अनुप्राणित हुन्छौँ, त्यो विचारधारा चाहिँ त्यही हो। तर वैदिक र हिन्दुत्व फेरि धेरै फरक कुरा हो। त्यसलाई हामीले त्यसरी जाउँ। किनभने जो ज्ञानको स्रोत हो, त्यो ज्ञानको स्रोत एउटै चिज भए पनि व्याख्या चाहिँ तपाईँको अलिकति विस्तारित हुन्छ, फराकिलो ढङ्गले बुझ्नुपर्छ। जस्तै एकम सद्विप्रा बहुधा वदन्ति, सत्य एउटा छ, तर विद्वानहरूले त्यसलाई विभिन्न ढङ्गले व्याख्या विश्लेषण गर्छ। वैदिक ऋषिहरूले, भगवान शङ्करले जुन सत्यको उद्घाटन गर्नुभयो, जुन ज्ञानको विस्तार गर्नुभयो, भगवान बुद्धले पनि त्यही ज्ञानको विस्तार गर्नुभयो। समग्र रूपमा संसारभरिका साधकहरूको, तत्त्वचिन्तकहरूको, आध्यात्मिक व्यक्तित्वहरूको जब हामी कुरा गर्छौँ, त्यो कुरा तपाईँको एउटै हुन्छ। जब सङ्गठनको कुरा आउँछ, त्यसपछि अलिकति फरक हुन्छ। मैले हिजो दुईवटा कुरा गरेको थिएँ कि यो हामी जब हिन्दुत्वको कुरा गरिरहँदाखेरि तपाईँको हिन्दुत्व त हाम्रो छिमेकी देशमा पनि हिन्दुत्वको कुरा भइरहेछ, हिन्दुत्वकै नाममा सरकार बनिरहेछ। दुईचोटि निर्वाचन लडेर व्यापक रूपमा तपाईँको जनमत हासिल गरेर सरकार बनाएको छ, उसले पनि हिन्दुत्वको कुरा गर्छ, हामी पनि हिन्दुत्वको कुरा गर्छौँ। तर हाम्रो हिन्दुत्व र उसको हिन्दुत्वमा फरक छ भनेर मैले हिजो थोरै सङ्केत गरेको थिएँ। म त्यो विषयमा अलिकति राखौँ अनि त्यसपछि अगाडि। भारतको हिन्दुत्वमा के फरक छ भने उनीहरू इस्लामिक सभ्यतासँग लडिरहेका छन्। इस्लामिक आक्रमण हुँदाखेरि 5000 मन्दिरहरू तोडेर उनीहरूको इतिहासमा भएका जो नामावलीहरू, त्यो नामावलीलाई परिवर्तन गरेर जो उनीहरूको चाहिँ नयाँ ढङ्गले इस्लामिक सभ्यता स्थापित भएको थियो, त्यसमाथि चाहिँ उनीहरूको सङ्घर्ष छ। उनीहरू त्यो हिसाबमा चाहिँ तपाईँको अगाडि बढिरहेको छ। हाम्रो देश कुनै सभ्यताले आक्रमण गरेर हामी पराधीन भएको होइन। न हामीले इस्लामले आक्रमण गरेर हामी पराधीन भयौँ, न हामी इसाईले तपाईँको चाहिँ आक्रमण गरेर पराधीन भयौँ। भारत दुवै ढङ्गले चाहिँ शक, हुँड, मुसलमान, इसाई सबैले आक्रमण गरेर थिचोमिचो परेका कारणले गर्दाखेरि उनीहरूको हिन्दुत्व र हाम्रो हिन्दुत्वमा अलिकति फरक छ। हाम्रो हिन्दुत्वको आधार के हो भनेदेखि हाम्रो भूगोल, हाम्रा पुर्खाले दिएको विचार। हाम्रा पुर्खाले सङ्कुचित विचार दिएको छैन। उनीहरू लडेर सङ्घर्ष गरेर तहस नहस भएको अवस्थामा उनीहरूले अहिले स्वतन्त्रता प्राप्त गरिसकेपछि यो कुरालाई चाहिँ अगाडि बढिरहेको छ। तर हामीले हिन्दुत्वको कुरा गर्दाखेरि हाम्रो देशभित्रका राई लिम्बूहरू, गुरुङहरू, तामाङहरू, थारूहरू सबै चिजलाई पुग्ने कमन मिनिमम प्रोग्राम जब लिएर हामी अगाडि बढ्यौँ भने हाम्रो हिन्दुत्व चाहिँ तपाईँको विश्वव्यापी हुन्छ। हामी सानो अब यहाँभित्र सबभन्दा ठुलो अहिले तपाईँको हिन्दुत्वभित्र सबभन्दा बढी आलोचना हुने विषय के छ भने तपाईँको यहाँ छुवाछुत र महिलाहरूप्रतिको तपाईँको दोस्रो दर्जाको भावना। शास्त्रीय हिसाबले जब हामी भन्छौँ भनेदेखि तपाईँको यसमा फेरि कुनै समस्या छैन। तर राजनीतिक रूपले समाजलाई जो विभाजन गरेर हामी यहाँसम्म आइपुगेका छौँ, यसले गर्दाखेरि हामीलाई जहाँ कहीँ जो प्रश्न आउँछ त्यो हाम्रो हृदयमा तपाईँको सियो गढेको जस्तो हुन्छ। हामीले महिलालाई राम्रोसँगले बुझ्न सकेनौँ। शास्त्रले भन्छ यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको वास हुन्छ। तर हाम्रो घरमा नारीहरूप्रति हामीले कस्तो धारणा राखिरहेछौँ, कस्तो व्यवहार गरिरहेछौँ, उनीहरूको काममा कति सहयोग गरिरहेछौँ, हामीले कति हात बटाइरहेछौँ, कति जिम्मेवारी बोध गरिरहेछौँ। जब हामी हिन्दुत्वको कुरा गर्छौँ भने त्यसप्रति पनि हेर्नु। हाम्रो घरमा महिलाहरू, हाम्रो छिमेकमा महिलाहरू, हाम्रो परिवारमा महिलाहरू कति पिल्सिएका छन्, तिनीहरूका समस्याहरू, तिनीहरूको भावनाहरूलाई हामीले कति आत्मसात गरेर अगाडि बढिरहेछौँ। त्यो चिजमा हामी जब राम्रोसँगले गहिरिएर विश्लेषण गरेर हामी अगाडि बढ्न सकौँ भनेदेखि बल्ल हामीले हिन्दुत्वको कुरा गरेको सोच्छौँ। 4वटा पुरुषार्थहरूमध्ये जीवनका धर्म भनेको कर्तव्य, अर्थ, पैसा, काम भनेको भोग, मोक्ष भनेको आनन्द,
चारवटा पुरुषार्थहरूमध्ये सबभन्दा पहिलो श्रेणीमा पर्छ धर्म। जब हाम्रो धर्म बिग्रन्छ, हाम्रो अर्थ बिग्रन्छ, हाम्रो भोग विलासका आधारहरू बिग्रन्छन्, हाम्रा आनन्दका स्रोतहरू बिग्रन्छन्। सबभन्दा पहिले हामीले सुधार्नुपर्छ धर्मलाई। धर्मलाई व्यापक दृष्टिकोणमा बुझ्नुपर्छ। धर्म भनेको तपाईको जब हामीले चाहिँ यो हाम्रो शरीर, यसमा दुईटा पार्ट छ, एउटा भौतिक कुराहरू छ, एउटा आध्यात्मिक कुरा छ। शरीरको जो बाह्य आवरण हो, हामीले जब देख्छौँ यत्र शरीरहरू देख्छौँ, यो शरीरहरू के हो? भौतिक हो। तर यसभित्र जो छ तपाईको यो आध्यात्मिक छ। यो आध्यात्मिक तपाईको चाहिँ के छ भने ईश्वरको अंश छ। ईश्वर प्रत्येक जीवको हृदयमा वास गर्छ भनेर भने विश्वव्यापी रूपमा ईश्वर के गर्छ? सम्पूर्ण जीवहरूको हृदयमा बस्छ। हो, हामीले त्यो ईश्वरको हामी अंश हौँ भनेर भनेदेखि हामीले धर्मलाई व्यापक रूपमा बुझ्नुपर्छ। र धर्मको एउटा चाहिँ तपाईको सबभन्दा ठुलो हाम्रो जब म वेददेखि अहिलेसम्मको मैले पढेको संस्कृत बागमयको म विद्यार्थी भएको हुनाले मैले धर्मसम्म जहाँसम्म हेर्छु त्यहाँ तपाईँको चाहिँ कहीँ पनि सङ्गठन भनेर भने त्यहाँ के भन्छ कर्तव्यसँग जोडेको छ। हामीले कर्तव्य कस्तो गर्छौँ? हामीले राम्रो हाम्रो अब हामी केन्द्रीय सदस्यहरू छौँ यहाँ, हाम्रो व्यवहारले गर्दाखेरि तपाईँको धर्मको मूल्याङ्कन हुन्छ। किन हामी त अभियन्ताहरू भनौँ त, राष्ट्रलाई विश्वका हिन्दूहरूको सङ्गठन, युवा सङ्गठनहरूको चाहिँ हामी केन्द्रीय सदस्य भनेर भनेपछि त हामीले सम्झिनुहोस् कि त्यो स्तरमा हाम्रो बुद्धि र हृदयलाई चाहिँ विस्तृत रूपमा विकसित गर्न सक्यौँ भने मात्रै यो सङ्गठनको केन्द्रीय सदस्य भएको हामीलाई चाहिँ सुहाउँछ। अनि एउटा महिलाहरूप्रति र अर्को तपाईँको जनजातीय दलित जनजातिहरूप्रति, जसलाई तपाईँको चाहिँ अछुत रूपमा तपाईँको नजानेको, नबुझेको, होइन केही पनि शिक्षित नभएको त्यस्तो भनेर बुझ्छ। तर वास्तवमा तपाईँको संसारमा न कोही शिक्षित हुन्छ न कोही अशिक्षित हुन्छ। किनभने तपाईँको ती चराचुरुङ्गीहरूलाई त केही पनि पढाएको छैन, कसैले केही पढाएको छैन, तिनीहरू त युनिभर्सिटीबाट केही डिग्री पनि लिएको छैन, तर कस्तो मजाक गुण बनाएर बस्छ, कस्तो मिलेर बस्छ। उनीहरूले कहाँ सिक्यो? ज्ञान जो हो केवल अहिले तपाईँको यो युनिभर्सिटी आधुनिक जो शिक्षा पद्धति छ, युनिभर्सिटीका डिग्री लिएर मात्रै हामी शिक्षित छौँ भनेर हामीले नठानौँ। अक्षर नचिनेका मान्छेहरूको पनि गाउँमा बहुत राम्रो जीवन चलिरहेछ। म पिएचडी गरेको व्यक्तिभन्दा, पिएचडी गरेर युनिभर्सिटी पढाएको व्यक्तिभन्दा अक्षर नचिनेको गाउँमा बस्ने मान्छेको जीवन बहुत राम्रोसँगले चलिरहेछ। मैले आफूलाई त्यो स्तरमा हेर्छु कि म यत्रो तपाईँको चाहिँ 15 वर्ष तपाईँको विदेशमा बसेर पिएचडी गरेर आएर युनिभर्सिटी पढाइरहेको छु। मेरो आमाले अक्षर चिन्नु भएको छैन, तर मेरो आमाको जो एउटा कामको लय छ नि त्यो मेरोभन्दा धेरै विस्तृत छ। जीवन कसरी चलाउने भन्ने एउटा जो ढाँचा छ नि त्यो मेरोभन्दा धेरै फराकिलो छ। त म पढेको ठुलो मान्छे कि मेरो आमा अक्षर नचिनेको मान्छे ठुलो मान्छे? त्यो शिक्षालाई हामीले चाहिँ तपाईँको यसरी लिनुपर्छ कि विश्वविद्यालयले डिग्री दियो भन्दैमा एउटा कागजको तपाईँको फोटो हामीले पायौँ भन्दैमा घमण्ड र अहङ्कार र दम्भले जीवन चल्दैन। जीवन त व्यवहारले चल्छ। हामी व्यवहारिक रूपमा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो धर्मको जो मर्म छ यसलाई हामीले विशाल दृष्टिकोणमा हेर्नुपर्छ। बल्ल हामीले चाहिँ धार्मिक भएको, आध्यात्मिक भएको सोच्छौँ। हामीले समाजका हरेक वर्गलाई सँगै लिएर हिँड्न सक्यौँ भनेदेखि अहिले सबभन्दा ठुलो समस्या के छ भने तपाईँको देशमा हेर्दाखेरि दुई प्रकारको तपाईँको विचारधाराको चाहिँ यहाँ विकास भएको छ। तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, बिउजिनु भएको छ, राष्ट्रका लागि विश्व व्यवस्थाको एउटा अङ्ग हुनु बन्ने भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। एउटा नयाँ पुस्ताको, आउने पुस्ताको एउटा देश सञ्चालनका लागि, समाज निर्माणका लागि चाहिँ एउटा ठुला क्याडरहरू उत्पन्न गर्ने भनेर तपाईँहरूले एउटा सङ्गठनमा तपाईँहरू लाग्नु भएको छ। हामीले के हुनुपर्छ भने चतुर हुनुपर्छ। चतुर भनेको चोर होइन। चतुर हुनका लागि 4वटा चिज चाहिन्छ, 5वटा चिज चाहिन्छ भने चाहिँ, तर मैले 4वटा चिज लिन्छु। सबभन्दा पहिलो देशाटन। हामीले देशाटन गर्नुपर्छ, देशलाई बुझ्नुपर्छ। हामी जुन भूगोलमा जन्मेका हौँ त्यो भूगोलको पानी मूललाई हामीले चाहिँ छान्नुपर्छ। हामी सबभन्दा पहिले देशाटन गर्नुपर्छ। हाम्रो देश भनेको के हो? म जब देशको कुरा गर्छु म पृथ्वीनारायण शाह र बहादुर शाहले बनाएको देशको कुरा गर्छु। हामी उत्तरमा कैलाश मानसरोवर,
पश्चिममा गङ्गा, दक्षिणमा गङ्गा, हामी पूर्वमा ब्रह्मपुत्रको घाटी र पश्चिममा काला पहाड, यो हाम्रो देशको सिमाना हो। बहादुर शाहले बनाएको यो पुरै घुम्नुपर्छ हामी। प्रत्येक नागरिकले, यो देशमा बस्ने जन्मिने प्रत्येक नागरिकले यो भूगोलभित्र के भइरहेछ, कहाँ कहाँ के छ, कहाँ कहाँको के विशेषता हो, कुन जाति, कुन समूह, कुन भूगोलमा के वैशिष्ट्य छ, ती चिजलाई हामीले आत्मसात गर्नुपर्छ। देशाटन। र अर्को दोस्रो कुरा, विद्वानहरूलाई हामीले सङ्गत गर्नुपर्छ। पढे लेखेका मान्छेहरूसँग हामीले सङ्गत गर्नुपर्छ। दुराचारी दुष्टहरूसँग हामीले सङ्गत गर्ने होइन, उनीहरूलाई नियन्त्रण गर्नुपर्छ, राम्रो बाटोमा देखाउनुपर्छ। हामीले सङ्गत गर्नुपर्छ, विद्वानहरूको सङ्गत गर्नुपर्छ। मूर्खहरूको राजा बन्नुभन्दा विद्वानहरूको नोकर बन्नु चाहिँ फाइदा हुन्छ भन्छ, किन त्यसले कल्याण हुन्छ। मूर्खहरूको राजा कतिखेर समाप्त हुन्छ भन्ने ठेगान हुँदैन, तर विद्वानहरूको नोकर भयो भनेदेखि उसको कल्याण निश्चित छ। किनभने ऊ पथभ्रष्ट हुँदैन, ऊ ग्लानीमा जाँदैन, उसको अन्त्यकाल एकदम आनन्दले बित्छ। अन्त भला त सो भला हुन्छ। पहिला खान पायौँ, बेस गरी राज्य सत्ता मिट्यो, बेस गरी लुट्यौँ फुट्यौँ, सबै भयो, अब हामी भयो भनेर भन्ने अन्तिममा के हुन्छ त्यसको, त्यो चाहिँ तपाईँको सार हो के, कसरी मर्छ हो। पहिला पेपरमा छापियो, दुनियाँभरिमा प्रचार भयो, अरबौँ रुपियाँ सम्पत्ति भयो, घर परिवार पनि एकदम तपाईँको विलासी जीवन बित्यो, तर अन्त उसको के भयो, अन्त भला सो भला। त्यो अन्त कस्तो हुन्छ त्यसमा हामी जानुपर्छ। र दोस्रो, विद्वानहरूसँग हामीले मित्रता गाँच्छौँ। र तेस्रो, बारदेखि दरबारसम्म हाम्रो पहुँच राख्नुपर्छ। हामी एउटा अभियन्ता हौँ भनेदेखि, हामी राजनीतिक कार्यकर्ता हौँ भने जुन पार्टीको सरकार भयो त्यो पार्टीको सरकार भएको बेला मात्रै हाम्रो पहुँच हुन्छ। हामी जब राष्ट्रिय अन्तर्राष्ट्रिय अभियन्ताहरू भनेदेखि हाम्रो बारदेखि दरबारसम्म हाम्रो पहुँच हुनुपर्छ। त्यहाँ के भइरहेछ त, यो राष्ट्रका लागि बिगार्ने, यो राष्ट्रको बदनाम गर्ने के षड्यन्त्र त भइरहेको छैन। यो समाजलाई बिगार्ने, यो समाजमा विग्रह पैदा गर्ने, त्यो त केही भइरहेको छैन। हामी हेर्छौँ विशाल छिमेकीहरूको बिचमा हामी छौँ, दुईटैको एउटै चाहना छ, दुईटामा समानता छ। भारतको के चाहना छ, हाम्रो व्यापार चलोस् नेपालमा, नेपालीहरूले उद्योग कल कारखानाहरू चलाउन नसकुन्, व्यापार हाम्रो चलोस्। त्यही नेपालबाट हामीलाई सुरक्षाको कुनै पनि समस्या नहोस्, हाम्रो पक्षमा भक्तिभाव देखाइरहन्। र तेस्रो, यिनीहरू आज्ञाकारी बनिरहन्, हामीलाई कार्यकर्ता दिइरहन् पाकिस्तानसँग लड्नका लागि, दुनियाँभरिका चौकीदारहरू हामीलाई उत्पादन गरेर दिइरहन् घरबाट। भारतको पनि त्यही चाहना छ, चाइनाको पनि यही चाहना छ, हामीलाई सुरक्षा नहोस्, हाम्रो व्यापार चलिरहोस्, हाम्रो आज्ञाकारी बनोस्। दुईटैको समानता धारणा त छ नि त। यहाँ उद्योग खोलोस्, यिनीहरू आत्मनिर्भर बनुन्, संसारभरि यिनीहरूको व्यापार चलोस्। पृथ्वीनारायण शाहको उदय हुनुभन्दा अगाडि यो उपत्यकाबाट चाँदीका सिक्का बनेर तिब्बतमा व्यापार हुन्थ्यो। सारा पैसा यहाँबाट यो खाल्डोमा बनेको पैसाको तपाईँको तिब्बतमा कारोबार हुन्थ्यो। सिगात सेर कुतीसम्म हाम्रा व्यापारीहरू गएको थिए। अहिले काठमाडौँमा पनि हाम्रा व्यापारीहरूले राम्रोसँग काम गर्न नसकेर विदेशी व्यापारीहरूले आएर यहाँ काम गरिरहेछन्। हाम्रो अवस्था कहाँ पुग्यो भन्नु त? त्यो अवस्थामा त आज हामीले संसारभरि चाहिँ अस्थिरता, अमेरिकाले जो गरेको छ संसारभरि अस्थिरता पैदा गरेर हाम्रा मान्छे लिएर गएर चाहिँ त्यहाँ ठाउँ ठाउँमा तपाईँको अड्डा खडा गर्न पर्ने हो। अफगानिस्तानमा खडा गरेको छ, जापानमा खडा गरेको छ, कोरियामा खडा गरेको छ, तपाईँको सिरियामा गएर गरेको छ, पुरै अरबमा तपाईँको कब्जा गरेको छ। त्यो अवस्था त आज नेपालीहरूले गर्नुपर्ने हो। त्यो वीरता र धीरताको हाम्रा पुर्खाहरूले देखाएको बाटो अनुसार हामी त्यो जानु। हामी धेरै स्खलित भएका छौँ, विचारले हामी स्खलित भएका छौँ, कर्मले हामी स्खलित भएका छौँ, व्यवहारले हामी स्खलित भएका छौँ, चिन्तनले हामी स्खलित भएका छौँ। हामी धेरै तल परिसकेका छौँ, हाम्रो ग्राफ धेरै तल भइसकेको छ। हामी खानका लागि, म्लेच्छहरूको सेवा गर्नका लागि हामी अरबमा गएर तल्लोभन्दा तल्लो, निकृष्टभन्दा निकृष्ट काम गर्न हामी बाध्य भइरहेका छौँ। हाम्रो त्यही हो, हाम्रा पुर्खाले सिकाएको त्यही हो। हामीलाई खानका लागि चाहिँ, दानाका लागि चाहिँ आफ्ना चेलीबेटीहरू बेच्न हामी बाध्य भइरहेका छौँ। यही हो हाम्रो धर्म, यही हो हाम्रो संस्कृति, यही हो हाम्रो सभ्यता, यही हो हाम्रो पुर्खाले सिकाएको ज्ञान, विवेक, बुद्धि। हामी त धेरै सोच्नुपर्ने छ। धेरै माथिल्लो तहबाट हामीले विचार गरेर कार्यारम्भ गर्नुपर्छ। साना साना कुरामा को कुन पदमा बस्छ यो ठुलो कुरो होइन। कसले के काम गर्छ, कसको के चिन्तन हो,
कुन विचारधारालाई लिएर अगाडि बढ्छ त्यो महत्त्वपूर्ण कुरा हो। सङ्गठन खोल्ने पदका लागि भाँडबैलो गर्ने यही हो हाम्रो नेपालीको संस्कार। को प्रधानमन्त्री हुन्छ यो महत्त्वपूर्ण कुरा होइन। हाम्रो राष्ट्रलाई यसले नेतृत्व लिएर जान सक्छ कि सक्दैन। उद्योग कल कारखानाहरू बेचेर 47 सालको परिवर्तनपछि पुरै पञ्चायतले स्थापना गरेको उद्योग कल कारखानाहरू बेचेर नेपालीहरूलाई बेच्न बाध्य बनाइदियो भने हामीले यही राजनीतिक परिवर्तन खोजेको। काङ्ग्रेस र कम्युनिस्टका नाममा यही खोजेको हामीले। यी विदेशी विचारधाराहरू मार्क्स लेनिन माओले यो देश चल्छ, यो देश त हाम्रा पुर्खाहरूको विचारधाराले चल्छ, हाम्रा ऋषि महर्षिहरूको विचारधाराले चल्नुपर्ने देश हो। हामीले मौलिकता खोजेको यसमा हो। हामीले विदेशी विचारधाराले यहाँ आएर शासन गर्ने हामीले त्यस्तो खोजेको होइन। समाजवादका नाममा, मार्क्सवादका नाममा, लेनिनवादका नाममा, माओवादका नाममा हामी यहाँ क्रान्ति गरेर यो देशलाई भस्म गर्न भनेर हामी यहाँ सहयोगी बनिरहेछौँ, कार्यकर्ता बनिरहेछौँ। जसले भन्यो त्यही हतियार उठाउने, लड्ने सङ्घर्ष हामीले त्यही खोजेको र मौलिकता भनेको के हो? यो देशको स्वदेशी विचारधारा, स्वदेशी संस्कृति, स्वदेशी अर्थतन्त्र, त्यो मौलिकता भनेको। संसारलाई हामीले नेतृत्व गर्ने परिस्थितिमा जानुपर्ने ठाउँमा संसारका भतुवाहरू भएर हामी चाहिँ बेलायतमा गएर चाहिँ लडिरहेछौँ अङ्ग्रेजका लागि, भारतमा गएर चाहिँ पाकिस्तानका विरुद्धमा हामी कश्मीरमा लडिरहेछौँ, अनि शान्ति सेनामा कहाँ कहाँ पुग्छ तपाईँको भत्ता खान पाइन्छ भनेर हामी गरिरहेछौँ। यही हो हाम्रो नेपालीको चरित्र। हाम्रो पुर्खाले यही कुरो सिकाएको। त्यही भएर सबभन्दा पहिले हाम्रा देशभित्रका जो शक्तिहरू छन् तिनीहरूलाई हामी सङ्गठित गरौँ। हामी यदि राजनीतिक रूपमा जाने हो भनेदेखि देशमा यो विदेशी विचारधारालाई होइन, देशलाई दुईटा विचारधारामा हामीले बाटौँ। एउटा आर्यहरूलाई, एउटा मङ्गोलहरूलाई। झगडा झन्झट द्वन्द्व सङ्घर्ष होइन। यिनीहरूभित्रको वैशिष्ट्यहरूलाई लिएर यिनीहरूले शासन गरून् न, एउटाले शासन गर्छ, भएन भने अर्काले शासन गर्छ, पक्ष र विपक्ष यिनीहरू बनुन् न। हामी यिनीहरूको पछाडि जानुपर्छ। अब अहिले आएर हामीलाई अङ्ग्रेजले सिकाउनुपर्छ। राम्रो चिजलाई पनि यदि हामी व्यवस्थापन गर्न सकेनौँ भने हामी निन्दित गर्हित हुन्छौँ। जस्तै हाम्रो छाउपडी प्रथाको तपाईँले देख्न सक्नुहुन्छ। यो छाउपडी प्रथा के भयो? यो त तपाईँको कीटाणुहरू तपाईँको नसरोस् भनेर एक ठाउँमा व्यवस्थित सुरक्षित गर्न गरेको नि, तर हाम्रा महिलाहरू त्यहाँ गएर बलात्कृत हुन थाल्यो। खान नदिने, बस्न राम्रोसँगले तपाईँको बास नदिने, छोइछुटो गर्ने, त्यस्तो चिज। जब हामीले राम्रो चिजको पनि सुरुवात गर्छौँ त्यसको व्यवस्थापन गर्न सकेनौँ भनेर भनेदेखि त्यो तपाईँको निन्दित गरिदिनु हुन्छ। आज अङ्ग्रेजले आएर हामीलाई दिशा गर्न सिकाइरहेछ। दिशामुक्त देश अरे, ल हामीले खुल्ला दिशामुक्त देश घोषणा गर्ने अरे। यही हो हामीले दिशा गर्न नजानेको, खान नजानेको, लाउन नजानेको, हामीले चिन्तन गर्न उनीहरूले हामीलाई पढाउने। भाषाको रूपमा, संस्कृतिको रूपमा, सभ्यताको रूपमा हामीले नेतृत्व गर्नुपर्ने ठाउँमा हामी पराधीन। विदेशीले आएर प्रत्यक्ष हामीलाई शासन गरेका छैन, तर हामी सम्पूर्ण रूपमा गुलाम छौँ। तपाईँहरूले यो बुझ्नुहोस्। हाम्रो स्वतन्त्रता तपाईँको सम्पूर्ण रूपमा पराधीन भइसकेको छ। हामीले त्यसलाई स्वाभिमानका साथमा हाम्रो स्वतन्त्रतालाई अगाडि लिएर जानुपर्छ। मेरो भनाइ यति छ। जय तु संस्कृतम। धन्यवाद।